day starts at 6 a.m. The first thing we do after we wake up is we go to the gym, like 1.5 hour to 2 hours just the gym. We work out, we have some fun. र वर्कआउट सकिसकेपछि चाहिँ म अलिकति छिटो घर आउँछु एन्ड देन लाइक 1 hour पछि जस्तो हस्बेन्ड आउनुहुन्छ. घर आएर क्विकली सावर लिगरे आई हेभ टु चेन्ज द सिट्स टुडे. र मैले भागपट्टिबाट एउटा वाइट कलरको सिट लिएर आएको थिएँ कि यस्तो नराम्रो रहेछ कि यो सेकेन्ड टाइम मात्रै होला मैले यो सिट राखेको, च्यातिसक्यो. ब्रेकफास्ट बनाउँछु. देन आई हेभ टु क्लिन द होल हाउस टुडे बिकज एकदमै धेरै भइसकेछ मैले राम्रोसँग डिपली घर क्लिन नगरेको बिकज इट्स बिन बिजी लाइक पास्ट 2 months. क्लासेसहरू भयो भने चाहिँ एकदम धेरै रस हुन्छ कि लाइक 10 to दिउँसोसम्म, बिहानको 10 बजीदेखि दिउँसोसम्म नै क्लासेसहरू हुन्छ. सो क्विकली जिम गएर आएर खाना पकाएर खाएर जाँदाखेरि केही पनि गर्न भ्याउँदिनँ. सो यस्तै खाली टाइम परेको बेलामा मिलाएर चाहिँ अलिकति डिप क्लिन गर्छु मैले. लन्ड्री पनि गर्नु छ. यहाँ लिएर नआउनु न, यहाँ बुढो हो नि. बिहान उठेर हाई गुड मर्निङ छोरी यताउति केही छैन. आज के भयो यस्तो? के कार्यक्रम हो? ए कहाँ हो त? हातमै. If you guys know where I can find एकदमै राम्रो white bedding set one, please let me know in the comment section below. I was planning to paint यो दुईटा wall पनि तर अहिलेलाई गरेको छैन. Maybe I'll plan something else यो दुईटाको लागि. यो small section from my living room is my favorite. मेरो बुकको collection. This is मेरो हाम्रो वेडिङको दुबोको माला. यो दुबोको माला प्रिजर्भ गरेर राखेको छु गणेश भगवानको फ्रेममा. It's really really pretty. And then you plant भयो. Stand is also from Amazon. Book collection छ त्यसमा I keep all of my wires हरू chargers हरू राख्छु. That's the medicine box. ओए मेरो ब्यागमा मैले पैसा भेटाएँ. यो ब्याग मेरो कति पुरानो ब्याग थियो कि अनि यसलाई मैले थन्क्याउँछु भन्ने निकालेको त. I found some money. मैले कति पैसा भेटाएँ थाहा छ? 1 2 3 4 5 6 6500 and few more. ओभरनाइट सो गरेको चना र मुङ हो र यसलाई चाहिँ फेरि ओभरनाइट केही कपडामा बाँधेर राख्दिनँ. देन नेक्स्ट मर्निङ यो पुरै मजाले स्प्राउटेड हुन्छ. किप दिस इन यो फ्रिजर. र भेजिटेबल्सहरूमा यतिकै काँचै खानु चाहिँ मिल्दैन, एन्टी न्युट्रियन्ट्स हुन्छ. सो सोक गरेर मात्रै खानुभन्दा हल्का यसलाई सटे गर्नु अरू भेजिटेबल्सहरूमा मिसाउँदा पनि हुन्छ. मजाले पकाएर राम्रोसँग पकाएर फ्यु मिनट्स एन्ड देन यु क्यान ह्याभ इट. र मैले आज चाहिँ आम गोना मेक किनवासँग यो सिड्सको स्पट्सहरू, यो मेथीको फेनिक्रिक सिड्सहरू भयो, रेडिसको सिड्सहरू भयो, त्यसको स्प्राउट्सहरू यो चाहिँ म स्यालेडहरूमा मिक्स गर्छु. अहिले लन्चको लागि आइएम प्रेपिङ किनवालाई हल्का भिजाएर राखेको छु. सो आई हेभ सम भेजिज कट गर्छु पहिला. किनवा बोल बनाउँदाखेरि चाहिँ अघि मैले देखाएको स्प्राउट्स थियो नि त्यो. सो आई मेकिङ सम किनवा बोल. किनवा रेडी हुँदैछ. यसमा चाहिँ मिक्स गर्नको लागि भेजिजहरू
sprouts and I need some beans as well. I like to पाक्न carrot. Quinoa भन्दा बढी चाहिँ veggies नै हुन्छ. Egg mix गर्न पनि सकिन्छ. मसँग chicken चाहिँ आज छैन. So I'll have boiled eggs lastमा. Soak गरेर राखेपछि चाहिँ easy हुन्छ कि पकाउँदाखेरि mix गर्नको लागि. Quinoaलाई चाहिँ मजाले boil हुन दिनुपर्छ. अनि boil हुँदै हुँदै जाँदाखेरि त्यसमा त्यो पानी सुक्दै जान्छ अनि quinoa ठुलो हुँदै जान्छ. घरको काम भन्यो झन् कतिखेर सकिन्छ जस्तो लाग्दैन. Anyways, quinoa is almost done. As you can see, पानी मजाले सोक हुन थालेपछि चाहिँ एकदम यो quinoa चाहिँ सबै फुल्लिन्छ. धेरै बेर पकाउनु पनि पर्दैन, हल्का हाफ कुक गरे जस्तो. आज के बिर्से जस्तो भइरहेको थियो. मैले कफी खान बिर्सेको छु बिहान उठेर. लन्च गरेको अब खाने बेला भयो. मैले के खाइरहेको छैन आज जस्तो फिल भइरहेको थियो. And then your lunch is ready and I know it's a lot. एकैचोटि साँझको लागि पनि पकाएको छु कि. When you start living on your own, यति हुन्थ्यो भने मैले घर पहिला फाल्दिन्थेँ कि. But when you start living on your own, you start becoming more, you become so not chucho, but I think it's more responsibility आउँछ नि त. ड्याडीले गर्ने कुराहरू, मम्मीले गर्ने कुराहरू. For healthy life, सबै गर्न मन लाग्छ कि अहिले चाहिँ मलाई. It's tasty. Try it guys, it's so easy to make and it's super healthy. Glycolid soft cream भनेर protects for the skin, protects and softens भनेर लेखेको छ. I really don't know what this cream has. But यस्तो म्याजिकल छ नि यो क्रिम. ड्राई हुने कि खुट्टा चाहिँ मेन कस्तो फुट्ने एकदम ड्राई हुने. आई डोन्ट नो वाट दिस ह्याज. तर मेरो खुट्टा यस्तो सफ्ट भएको छ. आई डोन्ट नो इफ इट्स सेफ टु युज इट अन फेस एज वेल. तर किन बच्चालाई पनि युज गरेको भनेर त भनेको छ होइन. बच्चालाई युज गर्नुहुन्छ भनेपछि मेरो फेसमा पनि लाउनु हुनसक्छ. तर मैले चाहिँ ट्राई गरेको त छैन. तर दिस इज really good. I got it from Daraj. I will put the link in the description box below. YouTube ma ke content rakhne bhanera. So I'll just plan and I also have to do some budget planning as well. As August 7 ho. So beach ma bhayeपछि एकदमै confusion हुन्छ. So every single day I try to write it down your expenses and incomes haru. Just done with the video. Note ko makeup look बनाउनु पर्ने. Why cannot I keep my hair up? Al खुल्लै छोड्यो भने मलाई कसैले नभएको गर्मी चाहिँ मैलै हुन्छ कि. यस्तो चर्को घाम आइरहेछ नि त आँखाले हेर्न पनि मिलिरहेको छैन कि बाहिर. मिली ल्याउ बिग्रेको हैछ पानी छैन भन्थ्यौ तिमीले त भर्खर लैजानु आजै ल्याउनु भएको कना हेरेकै त्यसो यसलाई हेर न फेरि मिले dinner I cooked chicken liver र some leftover quinoa
और किचनमा त एकछिन पनि बस्न नसक्ने यस्तो हुन थालिसक्यो भने त्यस्तो हाई क्यालोरीवाला हुँदैन हाउ मच डु यु वान्ट म पनि चाहिन्छ आधा किलो चाहिन्छ आधा किलो त पुरै आधा किलो हो बाबा तिमीले नखाउँथ्यो अन्त भोलि नै खानु take your 200 grams of liver, your quinoa. Say thank you. दही पनि छ त्यही उतै राख्नु भित्र उता जाने हो ठिक छ तिमीले छ Glow serum from Beauty Ocean.